कि सोध्नुपर्ने भए पनि ह्यान्ड रेज गरिहाल। भाइ पनि सेमी कन्डक्टर, पहिलो यहाँ सेमी कन्डक्टर भनेपछि तिमीहरूले के बुझ भन्दा सेमी कन्डक्टरमा के बुझ्नु पर्यो भन्दा एकदमै इम्पोर्टेन्ट टपिक्स नै मान है। हुन त कहिलेकाहीँ सीले धोका दिने गरेको छ, सेमी कन्डक्टर 4 मार्क्स भनेर अब गर्यो, अहिले सोद्धाखेरि फ्याट कति सोध्यो थाहा छ, अहिले जम्मा 1 मार्क्स सोध्यो, त्यो पनि सेमी कन्डक्टर नसोधेर यता लजिक गेटबाट सोधियो। त्यही भएर अब यहाँनिर जे पनि हुन सक्छ त्यो सोचेर त भएन है। अब यहाँबाट के बुझौँ भन्दा हामी सेमी कन्डक्टरमा स्टार्ट गर्दैछौँ। लेट्स स्टार्ट सेमी कन्डक्टर भाइ बहिनीहरू। अब सेमी कन्डक्टरमा यस्तो हो नि भाइ, सेमी भनेको अब यही टर्मबाट बुझ, हाफ कन्डक्टर, कन्डक्टिङ, हाफ कन्डक्टिङ के हाफ कन्डक्टिङ भन्ने कुरामा पनि ल। अब यहाँनिर के भयो भन्दा भाइ बहिनीहरू, हाफ कन्डक्टिङ, सेमी कन्डक्टरमा हाफ कन्डक्टिङ। सेमी कन्डक्टरमा जस्तै सिलिकन अनि हामी जनरली युज सिलिकन एन्ड जर्मेनियम, सिलिकन र जर्मेनियम दुईटा सेमी कन्डक्टर छ हामी मोस्टली युज गर्ने। त्यसमा हेर, सिलिकन सेमी कन्डक्टर, सिलिकन एक्ट एज अ सिलिकन इज अ डायमन्ड लाइक स्ट्रक्चर अथवा एक्ट एज डायमन्ड लाइक क्रिस्टल भाइ बहिनी, डायमन्ड लाइक क्रिस्टल। अब कसरी डायमन्ड लाइक क्रिस्टल भयो अनि कन्डक्टिङ किन सेमी भयो, सेमी टाइपको कन्डक्टिङ किन भयो अनि कसरी डायमन्ड लाइक स्ट्रक्चर हुन्छ भन्ने पोइन्टमा, जस्तै एउटा सेमी कन्डक्टर छ भाइ पनि हेरेर, सिलिकन सेमी कन्डक्टर, यसको के हुन्छ भन्दा भ्यालेन्स सेलमा 284 नि गरी एउटा यसको भ्यालेन्स सेलमा, मैले भ्यालेन्स सेलको मात्र लिए, भ्यालेन्स सेलमा भाइ बहिनीहरू 4वटा इलेक्ट्रोनहरू हुन्छन्। यसको भ्यालेन्स सेलमा एउटा यो इलेक्ट्रोन, अर्को यो इलेक्ट्रोन, यो भ्यालेन्स सेललाई मात्र देखाएको छ है। भ्यालेन्स सेलमा 4वटा इलेक्ट्रोनहरू हुन्छन्। यी 4वटा इलेक्ट्रोनहरू एकदमै बेसिकदेखि मजाले बुझ्दै जाऊ है। भ्यालेन्स सेलमा 4वटा इलेक्ट्रोनहरू हुन्छन्। यी 4वटा इलेक्ट्रोनहरू अर्को सिलिकन एटमसँग, अब 4वटा सराउन्डिङ 4वटा सिलिकन एटमसँग भाइ बहिनीहरू, यो अर्को सिलिकन भयो है, यो सिलिकन एटमसँग अर्को सराउन्डिङ, यो पनि अर्को सिलिकन एटम भयो भाइ बहिनीहरू, अनि यो अर्को सिलिकन एटम छ हेर। यसरी सराउन्डिङ 4वटा सिलिकन एटमसँग कोभ्यालेन्टली बन्ड हुन्छ। यसरी हेर त, एउटा सिलिकन सेमिकन्डक्टर, सिलिकन जुन छ नि सराउन्डिङ 4वटा सिलिकन एटमसँग कोभ्यालेन्टली बन्ड बनाएर बस्छ हेर है। ल अब भन्दैछु, म फेरि कुरा गर्छु। एउटा सिलिकन एटम के छ भन्दा यो सराउन्डिङ 4वटा सिलिकन एटमसँग कोभ्यालेन्टली बन्ड हुने भयो। एउटा यसको कोभ्यालेन्ट बन्ड भयो भाइ बहिनीहरू, यसको यो कोभ्यालेन्ट बन्ड, यसको यो कोभ्यालेन्ट बन्ड अनि यसको कोभ्यालेन्ट बन्ड। त्यसरी नै उही प्रकारले सेम वेमा के हुने भयो भन्दा भाइ बहिनीहरू, अनि यो सिलिकन छ नि भाइ बहिनी, यसका पनि त 4वटा भ्यालेन्स इलेक्ट्रोनहरू छन्। यसरी 4वटा भ्यालेन्स इलेक्ट्रोनहरू सराउन्डिङ 4वटा सिलिकन एटमसँग कोभ्यालेन्टली बन्डेड भएर बस्छन् है, कोभ्यालेन्टली बन्डेड भएर बस्छन्। भनेपछि यहाँ पनि अब कस्तो सिचुएसन आइदियो भन्दा भाइ बहिनीहरू, अब यो सिलिकन एटम यहाँ मैले जुन भने नि, यसमा हेर त, यो यहाँ अर्को यो सिलिकन एटम, अनि यसमा पनि यो सिलिकन एटम, धेरै क्रिस्टलहरू देखाइराख्नु त परेन भाइ पनि, यो सिलिकन एटम अनि यहाँ पनि अर्को सिलिकन एटम। यी सबै सिलिकन एटमहरू के हुने भयो भन्दा, यसको यो जुन छ नि 4वटा इलेक्ट्रोनहरू, भ्यालेन्स सेलका 4वटा इलेक्ट्रोनहरू, भ्यालेन्स सेलका 4वटा इलेक्ट्रोनहरू अब प्रत्येक 4वटा सिलिकन एटमसँग कोभ्यालेन्टली बन्ड बनाएर बस्छन्। अब यसको र यसको यो कोभ्यालेन्ट बन्ड हुन्छ भाइ बहिनीहरू, यसको र यसको यो पनि कोभ्यालेन्ट बन्ड, यो पनि कोभ्यालेन्ट बन्ड, अनि यो पनि कोभ्यालेन्ट बन्ड भाइ बहिनीहरू, यो पनि कोभ्यालेन्ट बन्ड, यो कोभ्यालेन्ट बन्ड, यो दुईटा बीचको कोभ्यालेन्ट बन्ड, यो कोभ्यालेन्ट बन्ड, अनि यसरी नै अरू यता छँदैछ। यसको पनि सराउन्डिङसँग यसको पनि कुरा आयो भाइ बहिनीहरू, यसको भयो, यसको यहाँनिर अर्को, यसरी एउटा क्रिस्टलै हुने भयो के भाइ बहिनीहरू यहाँनिर। अब यस्तो त यो चेन क्रिस्टल, पुरै क्रिस्टल फर्म भयो। यहाँ ध्यान दिऊ है, मैले के भन्दैछु भन्दा ल यसमा हेरौँ त भाइ बहिनीहरू, कस्तो कन्डिसन आइदियो भन्दा, यहाँ देखिरहेको छु नि मलाई, एउटा सिलिकन एटमले
सराउन्डिङ एउटा यो सिलिकन एटमले सराउन्डिङ 4 वटा सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाएर बसेको छ। अर्को अनि यो सिलिकन एटमले यसको सराउन्डिङ 4 वटा सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाएको छ। यस्तै तरिकाले यो डायमन्ड लाइक क्रिस्टलको फर्ममा छ। त्यसो भए भाइ बहिनीहरू अब कुरा आउँछ नि त यहाँनिर। अब यसैबाट तिमीहरूले बुझ के यहाँ कुनै इलेक्ट्रोन फ्री छ त कन्डक्सनको लागि मेसेज गर त। इज देयर एनी इलेक्ट्रोन फ्री फर कन्डक्सन? कुनै इलेक्ट्रोन कन्डक्सनको लागि फ्री छ त छैन? कन्डक्सनको लागि फ्री छैन। नोन अफ द इलेक्ट्रोन इज फ्री फर, सबै कोभ्यालेन्टली बोन्डेड छ है। सबै कोभ्यालेन्टली बोन्डेड छ भने नो इलेक्ट्रोन्स आर फ्री फर कन्डक्सन। अब त्यस भए अल यसमा के हुन्छ त? नो इलेक्ट्रोन्स आर नर्मल कन्डिसनमा नो इलेक्ट्रोन्स आर फ्री फ्रम फर कन्डक्सन। त्यसो भए के हुने भयो भन्दा भाइ बहिनीहरू एट 0 केल्भिन भनौँ न टेम्परेचरको केस। एट 0 केल्भिनमा कन्डक्सन सेमिकन्डक्टरको कन्डक्सन हुन्छ त? सेमिकन्डक्टर कन्डक्सन तिमीले पाउँछौ त 0 केल्भिनमा? 0 केल्भिनमा नो कन्डक्सन। हेमन्त भाइ भनिहाल। सर हजुर यो के रे यसको यो क्रिस्टल स्ट्रक्चर चाहिँ यो कम्प्लिट हुन्छ र सर? यो अब यो त यस्तो चेन हुँदै जान्छ नि। अब कम्प्लिट भन्न तिमीले कस्तो अर्थमा कम्प्लिट भन्यो मैले तिमीले भन्न खोजेको बुझिन भन। भनेको मतलब सर अब जति त्यहाँ थप्दै गयो होइन सिलिकनहरू चाहिँ त्यति फेरि एउटा न एउटा इलेक्ट्रोन त तपाईँको खाली भइहाल्छ नि। त्यो हुँदैन क्या, खाली हुँदैन। 4 वटा छन् सबैको। अब खाली हुने कन्डिसनमा त म कुरा गर्दैछु नि। यो कुनै सिचुएसनमा एउटा कोभ्यालेन्ट बोन्ड के एउटा सिलिकनले आफ्नो सराउन्डिङ 4 वटा एटमसँग सिलिकन एटमसँग कोभ्यालेन्ट बोन्ड बनाए। यति त पहिला क्लियर भयो नि बाबु तिमीलाई? क्लियर सर, क्लियर। हजुर ल अब क्लियर भयो भने यहाँ अब कुनै पनि इलेक्ट्रोन फ्री छ त त्यहाँनिर? त्यो क्रिस्टलमा इलेक्ट्रोन फ्री छैन। इलेक्ट्रोन फ्री छैन भने अब कुन नर्मल यहाँनिर मैले भने नि यहाँ टर्म एउटा युज गरेको छु के 0 केल्भिनमा। एट 0 केल्भिनमा अब के हुन्छ? नोन अफ द इलेक्ट्रोन आर नोन इलेक्ट्रोन्स आर फ्री फर कन्डक्सन। कन्डक्सनको लागि कुनै इलेक्ट्रोन पनि फ्री छैनन् है। त्यसमै कन्डक्टिभिटी के भयो? 0। त्यही भएर एट 0 केल्भिन प्योर सेमिकन्डक्टर एक्ट एज के भन्ने इम्पोर्टेन्ट पोइन्ट है। सेमिकन्डक्टर एक्ट एज पर्फेक्ट इन्सुलेटर है भाइ बहिनीहरू। एक्ट एज पर्फेक्ट इन्सुलेटर। सेमिकन्डक्टर एक्ट एज पर्फेक्ट इन्सुलेटर 0 केल्भिनमा भाइ बहिनीहरू। 0 केल्भिनमा सेमिकन्डक्टर एक्ट एज पर्फेक्ट इन्सुलेटर। अब कन्डिसन के हुन्छ भन्दा यहाँ राम्रोसँग ध्यान दिऊ है। अबको सिचुएसन के आउँछ भनिसकेपछि भाइ बहिनीहरू जब अब यसरी भयो, जब टेम्परेचर बढ्यो। अब यसैमा आएर कुरा गर्छु। एट रुम टेम्परेचर भनौँ न, एट रुम टेम्परेचर। अब रुम टेम्परेचरमा के हुन थाल्यो भनेपछि नर्मल कन्डिसन अर रुम टेम्परेचरमा इन्क्रिजिङ टेम्परेचर। अब यसरी बुझ त, टेम्परेचर बढ्दै गर्दा इन्क्रिजिङ टेम्परेचर बढाउँदा यहाँ के हुने भयो त? अब थर्मल ओसिलेसन हुन थाल्ने भयो। टेम्परेचरले गर्दा काइनेटिक इनर्जी भनेको जो थाहा छ नि त, काइनेटिक इनर्जी इक्वल्स टु भाइ बहिनीहरू 3/2 केटी। के भनेको बोल्ट्जम्यान कन्स्टेन्ट। यसलाई हिटमा छुट्टै डिस्कस गरौँला। भनेपछि काइनेटिक इनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भाइ बहिनीहरू। टेम्परेचर भनिसकेपछि जब टेम्परेचर बढ्न जान्छ, टेम्परेचर बढ्दै गर्दा यिनीहरूको के हुनु भयो? काइनेटिक इनर्जीले गर्दा थर्मल ओसिलेसन हुन थाल्ने भयो। थर्मल ओसिलेसनले गर्दा भाइ बहिनीहरू त्यहाँ आउने थर्मल ओसिलेसनले गर्दा सम अफ द कोभ्यालेन्ट बोन्ड स्टार्ट्स टु ब्रेक। कुरा क्लियर? मैले भनेको पोइन्ट क्याच गरिरहेछौ नि। जब टेम्परेचर बढ्यो ड्यू टु थर्मल ओसिलेसन सम अफ द कोभ्यालेन्ट बोन्ड स्टार्ट्स टु ब्रेक। अब केही कोभ्यालेन्ट बोन्डहरू ब्रेक हुन थाल्छन्। अनि जब कोभ्यालेन्ट बोन्ड मान न यो पोइन्टको कोभ्यालेन्ट बोन्ड ब्रेक भयो, अनि यो कोभ्यालेन्ट बोन्ड ब्रेक भइसकेपछि अब के हुने भयो भन्दा भाइ बहिनीहरू
जब कोभ्यालेन्ट बोन्ड ब्रेक हुन्छ यो कोभ्यालेन्ट बोन्ड ब्रेक भइसकेपछि यहाँको इलेक्ट्रोन फ्री भयो यो इलेक्ट्रोन फ्री इलेक्ट्रोन अब के भयो त यहाँनिर आयो नि त्यो यसमा क्रिस्टलमा आइदियो है त इलेक्ट्रोन यहाँनिर आयो इलेक्ट्रोन यहाँ आउनुको मिनिङ अब जब इलेक्ट्रोन त्यहाँनिर आउने बित्तिकै इलेक्ट्रोनले यहाँनिर के छोड्यो खाली भ्याकेन्सी छोड्यो भ्याकेन्सी डिफिसियन्सी यहाँ एउटा भ्याकेन्सी क्रिएट भयो भाइ बहिनीहरु जब इलेक्ट्रोन यता कोभ्यालेन्ट बोन्ड ब्रेक भइसकेपछि भाइ बहिनीहरु अब कस्तो भइदियो भन्दा यहाँको इलेक्ट्रोनको लागि यो भ्याकेन्सी भएको यो भ्याकेन्सी भइदियो यो भ्याकेन्सी यहाँनिर भ्याकेन्सी छोड्यो द भ्याकेन्सी दैट भ्याकेन्सी इज कल्ड होल भनिन्छ होलको बारेमा एकैछिनमा बोलौँला जब कोभ्यालेन्ट बोन्ड ब्रेक हुन्छ कोभ्यालेन्ट बोन्ड किन ब्रेक हुन्छ लेखा त खै त रेस्पोन्स पनि दिँदै जाऊ जब कोभ्यालेन्ट बोन्ड ब्रेक भयो किन कोभ्यालेन्ट बोन्ड ब्रेक भयो भन्दा टेम्परेचर बढाउँदा इन्क्रिज इन टेम्परेचर अनि के हुन्छ थर्मल ओसिलेसन हुन थाल्छ थर्मल ओसिलेसनले गर्दा के हुने भयो त ड्यू सम अफ द कोभ्यालेन्ट बोन्ड स्टार्ट्स टु ब्रेक अनि कोभ्यालेन्ट बोन्ड ब्रेक भइसकेपछि त्यहाँको कोभ्यालेन्टली बोन्डेड भएका इलेक्ट्रोनहरु फ्री हुने भयो इलेक्ट्रोन फ्री इलेक्ट्रोन अब के हुने भयो त क्रिस्टल ल्याटिसमा क्रिस्टलमा मुभ गरेर यता आउने भयो अब यहाँनिर डिफिसियन्सी अर्को यो पनि कोभ्यालेन्ट बोन्ड ब्रेक भएर यहाँनिर अब यो इलेक्ट्रोन यता आइरहेको थियो नि त यहाँनिर है अनि यो इलेक्ट्रोन जुन यहाँ आएको इलेक्ट्रोन थियो भाइ बहिनीहरु यो इलेक्ट्रोनलाई त अब यसले के हुन्छ यता सीट अफ इलेक्ट्रोन यसलाई यहाँनिर अब खाइदिन खोज्ने भयो यता तान्दिन खोज्ने भयो कि एट्र्याक्ट गर्ने भयो यो इलेक्ट्रोनलाई एट्र्याक्ट गर्ने भयो फेरि यस्तो कन्डिसन चल्दै जाँदा त्यहाँ इलेक्ट्रोन र यसमा जुन छ नि होलले इलेक्ट्रोन एट्र्याक्ट गर्ने इलेक्ट्रोन थर्मल ओसिलेसनले गर्दा इलेक्ट्रोन के हुने भयो त इलेक्ट्रोन कोभ्यालेन्टली बोन्डेड इलेक्ट्रोन फ्री हुने भयो क्रिस्टलमा त्यसपछि फेरि यहाँनिर कन्डिसन अर्को इलेक्ट्रोन अब त्यसमा यहाँ कन्डक्टिभिटी स्टार्ट्स अब यसका बारेमा त डिटेल डिस्कस गर्दै गइन्छ एट रूम टेम्परेचर के भयो भाइ पनि एट रूम टेम्परेचर due to thermal oscillation due to thermal oscillation some of the covalent bond starts to break some of the covalent bond starts to break some of the covalent bond starts to break covalent bond break हुन स्टार्ट भयो अनि covalent bond break भइसकेपछि electron becomes free for electron moves to the crystal once it moves to the crystal or goes for the conduction moves to the crystal भन्नुको मतलब goes for के को लागि अवेलेबल हुने भयो फ्री हुने भयो के फ्री इलेक्ट्रोन becomes free for conduction इलेक्ट्रोन goes for conduction इलेक्ट्रोन अब कंडक्सन को लागि जाने भयो इलेक्ट्रोन कंडक्सन को लागि त्यहाँबाट गइसक्यो भनेपछि के हुने भयो त त्यहाँनिर देयर विल बी द डिफिसियन्सी अफ इलेक्ट्रोन कुरा बुझाएको छु नि मैले भनेको देयर अकर्स अब अघि इलेक्ट्रोन भएको सिटमा जहाँ इलेक्ट्रोन थियो तो इलेक्ट्रोन भएको सिटमा अब इलेक्ट्रोन को लागि डिफिसियन्सी भयो देयर अकर्स अथवा देयर अकर्स डिफिसियन्सी or vacancy there occurs deficiency of electron अब इलेक्ट्रोन को डिफिसियन्सी आयो अथवा भ्याकेन्सी आयो देयर अकर्स द डिफिसियन्सी अफ इलेक्ट्रोन तो इलेक्ट्रोन को डिफिसियन्सी लाई नै हामी के भन्यौ भाइ बहिनीहरु that deficiency of electron there occurs the deficiency of electron of the deficiency of electron is called deficiency of electron or vacancy of the vacancy of electron the vacancy of electron लाई नै हामी सिम्पली भन्दा के भन्दिनु पर्यो भाइ बहिनीहरु that deficiency of electron or vacancy of electron is whole that vacancy of or that deficiency of electron whole अब होल भनेको भाइ बहिनीहरु होल भन्ने कुरा अब होलले त इलेक्ट्रोन खाइदिन खोज्ने भयो के इलेक्ट्रोन को लागि सीट एक्चुअली होल भनेको के बुझ्नु पर्यो सीट फर इलेक्ट्रोन होल भनेकै सीट फर इलेक्ट्रोन कुनै इलेक्ट्रोन को लागि एउटा सीट भयो अब त्यहाँ इलेक्ट्रोन को डिफिसियन्सी जुन सीट ब्याकस्लाइड अघिको ल
होल कसरी क्रिएट भएको भन्दा यस्तो भयो। होल क्रिएट हुनु भनेको जब कोभ्यालेन्ट बोन्ड ब्रेक भयो। कोभ्यालेन्ट बोन्ड ब्रेक भइसकेपछि यसरी सोच त, कोभ्यालेन्ट बोन्ड ब्रेक भइसकेपछि त्यहाँको इलेक्ट्रोन अब यतातिर फ्री भयो नि, त्यता गयो। अनि जहाँ इलेक्ट्रोन त्यहाँबाट फ्री भइसकेपछि त्यो के हुने भयो त, त्यो ठाउँमा त अब इलेक्ट्रोनको लागि सीट, डिफिसियन्सी अफ इलेक्ट्रोन। सिम्पली हामीले के भन्छौँ त, डिफिसियन्सी अफ इलेक्ट्रोन भनेको हामी पोजिटिभ चार्ज भन्छौँ नि इलेक्ट्रोस्ट्याटमा। त्यस्तै कुरा यहाँ पनि के आयो भन्दा डिफिसियन्सी अफ, लक्ष्मी सर भन। सर अलि यो सुपर कन्डक्टर र यो सेमी कन्डक्टरमा डिफरेन्स भनिदिनु सर। मखन बाबु अहिले त सुरु हुँदा हुँदै त्यसमा नजाउँ न, आउँदै गर्छु नि म एकैचोटि। कहाँ जम्प गर्न खोजेको होला फेरि? हैन कि सर, टपिकली सर सुपर र सेमीमा हेमन्त सिक्वेन्समै आउँछ नि। भन। त्यहाँ भएको इलेक्ट्रोन छ नि सर, त्यो कोभ्यालेन्ट बोन्ड ब्रेक भएर चाहिँ त्यहाँ भएको इलेक्ट्रोन कहाँ जान्छ? कम्प्लिटली ट्रान्सफर हुन्छ कि अब यहाँ आउँछ के भन्नै बाँकी छ। म कस्तो भन्नै बाँकी छ भन्दा जब इलेक्ट्रोन त्यो अन्त हरायो भने के त्यही क्रिस्टलमा, जस्तै अब कन्डक्टरमा अलरेडी फ्री थिए भने सेमी कन्डक्टरमा के थियो त, टेम्परेचर बढाउँदै जाँदा बल्ल त्यो इलेक्ट्रोनहरू कन्डक्सनतिर जाने भयो के। मैले भने कुरा बुझ्यौ? ओके सर, हस्। कोभ्यालेन्ट बोन्ड ब्रेक भयो, पहिलो सिक्वेन्समा बुझ के। जब हामीले के बुझौँ भन्दा कोभ्यालेन्ट बोन्ड ब्रेक भयो, त्यसले गर्दा इनिसियली कुनै नर्मल 0 केल्भिनमा 0 केल्भिनमा कुनै पनि इलेक्ट्रोन फ्री थिएन कन्डक्सनको लागि। सबैलाई कोभ्यालेन्ट बोन्डले ब्रेक बोन्ड गरेर राखेको थियो, टाइट होल्डिङ थिए त्यहाँनिर। जब टेम्परेचर बढ्यो, यसरी बुझ, टेम्परेचर बढ्यो, टेम्परेचर बढाइसकेपछि त्यो थर्मल ओसिलेसनले गर्दा सम अफ द कोभ्यालेन्ट बोन्ड स्टार्ट्स टु ब्रेक। केही कोभ्यालेन्ट बोन्डहरू ब्रेक हुन सुरु भए। अब कोभ्यालेन्ट बोन्ड ब्रेक हुनु भनेको त अघि त्यहाँ टाइटली बोन्डिङ भएका इलेक्ट्रोनहरू अब त्यहाँ क्रिस्टलमा फ्री भयो। अब क्रिस्टलमा त्यो कोभ्यालेन्ट बोन्ड त्यो मुभ हुने भयो, कन्डक्सनमा जाने भयो। कन्डक्सनको लागि एक किसिमको इलेक्ट्रिक फिल्ड अप्लाई गर्यो भने तिनीहरू त्यहाँ ठाउँ छोडेर कन्डक्सनको कुरा आयो नि त। अब कन्डक्सनमा गइसकेपछि त्यहाँ इलेक्ट्रोन, पहिला जहाँ इलेक्ट्रोन थियो इलेक्ट्रोन भएको सिट त्यहाँ खाली भयो। त्यो सिटलाई नै खाली सिट मतलब हामीले भन्नुपर्दा सिम्पली डिफिसियन्सी अफ इलेक्ट्रोन भनेकै पोजिटिभ चार्ज भन्छौँ नि त। डिफिसियन्सी अफ इलेक्ट्रोन पोजिटिभ चार्ज। अब त्यहाँ हो यहाँनिर यसैलाई होल क्रिएट भयो भने सेमी कन्डक्टरमा यसलाई डिल गरिन्छ के भनेपछि होल। अब यसैमा यहाँनिर अकर्स द डिफिसियन्सी अफ इलेक्ट्रोन, अनि द्याट डिफिसियन्सी अफ इलेक्ट्रोन अर भ्याकेन्सी अफ इलेक्ट्रोनलाई नै एक्चुअली होल भनियो। अनि होललाई अब हामी सिट अफ इलेक्ट्रोन भन्यौँ नि। अब यसलाई के भनिन्छ भन्दा होल एक्चुअली नट अ पार्टिकल, तर एक्ट इज पोजिटिभ लाइक चार्ज पार्टिकल। होल practically whole, it is not a act real particle act is के act गर्छ त, but act is positive charge seat or positive charge particle, seat for positive charge particle or seat for electron. इलेक्ट्रोन खाइदियो, इलेक्ट्रोनलाई तान्दिन खोज्यो, एट्र्याक्ट्स द इलेक्ट्रोन भनेपछि यो अर्थमा हामीले होललाई के भन्न पाइयो भन्दा पोजिटिभली चार्ज पार्टिकल भन्न पाइयो, पोजिटिभली चार्ज पार्टिकल। अब त्यसो भए भाइ पनि यहाँ कुरा के आयो भनिसकेपछि यो त तिमीले यहाँ डिफिसियन्सी अफ इलेक्ट्रोन होलको कुराहरू। अब जब यो त एउटा सामान्य पोइन्ट थियो, जब टेम्परेचर बढाउँदै जाँदा इन्क्रिजिङ टेम्परेचर भाइ पनि यस्तो भइदियो, increase in temperature, टेम्परेचर बढाउँदै गर्दा increases in टेम्परेचर बढाउँदै गर्दा अब कन्डक्सन बढ्ने भयो कि घट्ने भयो? ल भन त। सेमी कन्डक्टरको टेम्परेचर बढाउँदै गर्दा कन्डक्सन बढ्ने भयो, किन? इलेक्ट्रोन फ्री भयो, इलेक्ट्रोनहरू फ्री भएपछि कन्डक्सन हुने भयो भनेपछि increase in temperature increase in temperature increases conductance, conductance त बढ्यो नि भाइ पिनीहरु। टेम्परेचर बढाउँदा कन्डक्टेन्स बढ्यो, कन्डक्टेन्स बढ्यो भनेपछि रेजिस्टेन्स के भयो? नोट गर, कन्डक्टेन्स बढ्यो भने रेजिस्टेन्स के हुने भयो त? ल रेजिस्टेन्स घट्यो हो, कन्डक्टेन्स बढ्यो, रेजिस्टेन्स डिक्रिजेस, रेजिस्टेन्स। अब रेजिस्टेन्स घट्यो। अब यहाँनिर सुन है त, सेमी कन्डक्टरको केसमा टेम्परेचर बढाउँदै गर्दा, सेमी कन्डक्टरको केसमा टेम्परेचर बढाउँदै गर्दा इन्क्रिज इन टेम्परेचर इन्क्रिजेस कन्डक्टेन्स बट डिक्रिजेस रेजिस्टेन्स। अनि त्यसपछि टेम्परेचर बढाउँदा रेजिस्टेन्स बढ्यो कि घट्यो त?
टेम्परेचर बढाउँदा रेजिस्टेन्स चाहिँ घट्यो है, कन्डक्टेन्स बढ्यो। अब त्यसमा यसमा टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्सको भ्याल्यु, टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्सको भ्याल्यु सेमिकन्डक्टरमा पोजिटिभ बुझ्छौ कि नेगेटिभमा? टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स अल्फा लिन्छौँ क्या हामी, अल्फा लिन्छौँ भने हो नेगेटिभ भयो, हो पोजिटिभ भएन, नेगेटिभ भयो नि भाइ पनि। यसरी सोच न, बढ्दा बढ्ने घट्दा घट्नेलाई पो पोजिटिभ भन्छौँ र होइन र? ल फेरि एकचोटि भन्छु म, बढ्दा बढ्ने घट्दा घट्ने पो पोजिटिभ रोल हो। टेम्परेचर बढाउँदा रेजिस्टेन्स बढ्यो कि घट्यो? जस्तै कन्डक्टरहरूको केसमा के हुन्छ भन्दा पछि म कन्डक्टर पढाउँदा भनौँला, कन्डक्टरहरूको केसमा जब हामी टेम्परेचर बढाउँछौँ, तिमीलाई यो रिलेसन थाहा छ नि त, R T = R0 1 + अल्फा T, अथवा यो T भनेको टेम्परेचर, यो रिलेसन त याद छ नि हैन? यो रिलेसन याद गरेका छौ? यो रिलेसन R T = R0 1 + अल्फा T भन्नुको मतलब टेम्परेचर बढाउँदा कन्डक्टरको रेजिस्टेन्स बढ्छ। टेम्परेचर बढाउँदा किन बढ्छ त? टेम्परेचर बढाउँदा कन्डक्टरको रेजिस्टेन्स, किन टेम्परेचर बढाउँदा त्यहाँ झन् के हुन्छन्, धेरै भाइब्रेसन हुन थाल्छ, एउटाले अर्कोलाई त्यहाँ कोलिजन बढ्छ। कोलिजन बढी हुनाले कन्डक्टको रेजिस्टेन्स पनि बढ्ने भयो, केमा? कन्डक्टरमा। इन कन्डक्टर है भाइ पनि, इन कन्डक्टर, कन्डक्टरको केसमा पछि कन्डक्टर इन्सुलेटर डिस्टिङ्ग्विस त गर्नु छँदैछ। इन कन्डक्टर भाइ पनि इन्क्रिज इन टेम्परेचर, increase in temperature increases resistance केमा? कन्डक्टरमा। त्यही भएर रेजिस्टेन्सको पोजिटिभ रोल आयो कि अल्फाको पोजिटिभ रोल आयो कि नेगेटिभ? अब यसमा कोफिसिएन्ट अफ कन्डक्सन भनिन्न क्या भाइ बहिनी, कोफिसिएन्ट अफ रेजिस्टेन्स आउँछ भ्याल्यु। भनेपछि अब टेम्परेचर बढ्दा, कन्डक्टरमा टेम्परेचर बढ्दा रेजिस्टेन्स बढ्यो, टेम्परेचर बढ्दा रेजिस्टेन्स बढ्यो भने अल्फा पोजिटिभ आउँछ के, कन्डक्टरको अल्फा पोजिटिभ। बट इन सेमिकन्डक्टर भाइ पनि, इन सेमिकन्डक्टर, यो सेमिकन्डक्टरको केसमा के हुन गयो भन्दा भाइ बहिनीहरु, इन केस अफ सेमिकन्डक्टरको केसमा टेम्परेचर बढाउँदा रेजिस्टेन्स के भयो? ल भन त। सेमिकन्डक्टरमा टेम्परेचर बढाउँदा कन्डक्टेन्स बढ्यो, किन? बढी कन्डक्ट, तर रेजिस्टेन्स घट्यो। इन सेमिकन्डक्टर इन्क्रिज इन टेम्परेचर, इन्क्रिज इन टेम्परेचर डिक्रिजेज रेजिस्टेन्स, इन्क्रिज इन टेम्परेचर डिक्रिजेज, यस्तो सिम्बल डिक्रिजेज बुझ है, डिक्रिजेज रेजिस्टेन्स। अब हेर त, सेमिकन्डक्टरमा टेम्परेचर बढाउँदा रेजिस्टेन्स डिक्रिज भयो भने अल्फा पोजिटिभ कि नेगेटिभ त भाइ बहिनीहरु? अब बढ्दा बढ्ने घट्दा घट्ने पो पोजिटिभ रोल हो त, यो त बढ्दा घट्ने घट्दा बढ्ने भनेपछि नेगेटिभ रोल। भनेपछि अल्फा क्या हुने भयो? अल्फा नेगेटिभ हुन्छ। टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स इन केस अफ सेमिकन्डक्टर नेगेटिभ है। अब नेगेटिभ हुन्छ, यसरी दिनुहुन्छ क्या क्वेसन तिमीलाई, के भनिदिन्छ भन्दा यस्तो दियो, एउटा क्वेसनै लेखौँ है त। अब मसँग एउटा जर्मेनियम, अब यसरी लेख्दियौ न, सिलिकन एन्ड एल्युमिनियम, सिलिकन एन्ड एल्युमिनियम आर cooled from 100 degrees Celsius to 100 degrees Celsius to 10 degree Celsius. Then अब यसमा silicon and aluminum are cooled from 100 degrees Celsius to 10 degrees Celsius. Then the resistance of silicon and aluminum, option A, increases, option B, increases, decreases, option C, decreases, option D, decreases, increases. भाइ पनि सोच्छ त, ट्राई गर त क्या आउला। गुड
गुड हो यो हो नि त तरिका ठिक छ भाइ पनि तेरैको एन्सर लगभग राइट छ कस्तो भइदियो भन्दा यहाँनिर यस्तो छ हेर यहाँ सिलिकन भनेको बुझ है भाइ पनि सिलिकन भनेको के सिलिकन भनेको सेमिकन्डक्टर एल्युमिनियम कन्डक्टर सिलिकन चाहिँ सेमिकन्डक्टर यो सेमिकन्डक्टर अनि एल्युमिनियम के हो त कन्डक्टर अब यस्तो भइदियो कि सेमिकन्डक्टरको केसमा मैले भने नि सेमिकन्डक्टरको केसमा टेम्परेचर बढाउँदा रेजिस्टेन्स घट्छ टेम्परेचर घटाउँदा रेजिस्टेन्स बढ्छ हैन यहाँ त टेम्परेचर बढाइयो कि घटाइयो भाइ बहिनीहरु यहाँ टेम्परेचर बढाइयो बनाछ कि घटाइयो बनाछ यहाँ टेम्परेचर हेर न 100 डिग्री सेल्सियसबाट 10 मा ल्याइयो भनेपछि त टेम्परेचर घटाइयो टेम्परेचर घटाउँदा रेजिस्टेन्स चाहिँ बढ्ने भयो सेमिकन्डक्टरको घटाउँदा बढ्ने भयो त्यसै सिलिकनको केसमा इन्क्रिज भयो यसको चाहिँ रेजिस्टेन्स इन्क्रिज हुन गए टेम्परेचर घट्नाले तर एल्युमिनियमको के हुने भयो त एल्युमिनियमको केसमा के हुने भयो भन ओ यस इन्क्रिज एल्युमिनियमको केसमा त्यस्तो भयो एल्युमिनियमको केसमा त टेम्परेचर घटाउँदा रेजिस्टेन्स घट्ने भयो कन्डक्टर तर सिलिकनको केसमा टेम्परेचर घटाउँदा रेजिस्टेन्स बढ्न गयो है सिलिकनको केसमा टेम्परेचर घटायो सेमिकन्डक्टर टेम्परेचर घटाउँदा रेजिस्टेन्स बढ्यो तर एल्युमिनियममा टेम्परेचर घटाउँदा रेजिस्टेन्स पनि घट्यो पोजिटिभ रोल यस अप्सन बी कसैलाई कुनै डाउट छ एनी डाउट ल त्यहाँ कुनै डाउट छ भने देखाइ मेसेजमा कावक लेख्न सुरु गर ल अब मेसेज डाउट छैन अगाडि बढौँ है त ल जो सकिन्छ हैन यही टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्सको कुरा यसरी यहाँनिर बुझ्ने के है अल्फा यसरी क्वेशन जोडेर दिँदाखेरि अब नछुट्यो यसमा यहाँनिर अब भाइ बहिनीहरु के रह्यो भन्दा तिमीले यहाँ बुझ्नु पर्ने प्वाइन्ट यसमा है अब यस्तो आइदियो कि कुरा ओके एकजन भाइले क्वेशन सोध्दै छौ एकांशा बना सर हजुर यो सिलिकन चाहिँ सेमिकन्डक्टर हो अनि एल्युमिनियम चाहिँ कन्डक्टर हो भनेर कसरी थाहा पाउने मेटल त ए बाबु एल्युमिनियम कपर आइरनहरु कन्डक्टर हुन् भन्ने कुरा त कसरी थाहा पाउनु भने त अब त्यो कि त कोही पढिन्छ पछि नभए सिलिकन र जर्मेनियम सेमिकन्डक्टर हो भन्ने कुरा त दिमागमा एक किसिमको सेट गरिहाल न है त्यो त सेट हुन्छ र अरु पनि आउँछ कि कुनै भनेको के त्यसै त आउँछ नि कपर के हो भन्ने कुरा अब त्यहाँ त्यसै थाहा हुन्न मेटल कन्डक्टर ए त्यस्तो हो सर ल ल अब त्यसको यहाँबाट यो कुरा आइसकेपछि अब यहाँनिर मैले के भन्दैछु भन्दा अब यसरी बुझौँ त जब इलेक्ट्रिक फिल्ड अप्लाई गरिन्छ नि जब हामी इलेक्ट्रिक फिल्ड अप्लाई गरिन्छ यो टेम्परेचरको इफेक्टको कुरा त मैले सेमिकन्डक्टरमा कन्डक्टेन्स बढाउने घटाउने रोलमा योगेश भन सर अघिको क्वेशन छ नि त्यसमा अघि हजुरले उ गर्नु आएन टेम्परेचर बढाउने हो भने कन्डक्सन बढ्छ ए भइहाल्यो सर मैले आफै चुकेर ल अल्मलिन्छ आफै ल अब सक्छौ नि अब यहाँनिर के आयो भन्दा भाइ बहिनीहरु जब यस्तो छ के हेर कुनै अब हामीले के गर्यौं भन्दा सेमिकन्डक्टर मटेरियल यहाँनिर ल्याउँ हेर है त मैले के भन्न खोज्दैछु कुनै सेमिकन्डक्टर मटेरियल यहाँनिर लिए इलेक्ट्रिक फिल्ड अप्लाई गरे यहाँ देख्दा यो इलेक्ट्रिक फिल्ड अप्लाई गरे पोजिटिभ चार्ज अब यो ब्याट्री कनेक्सन गरियो के अनि यहाँ चाहिँ हामी सेमिकन्डक्टर मटेरियल लियो है यो क्रिस्टल सेमिकन्डक्टरको क्रिस्टल लिएको छ भन्ने बुझ अनि यो ब्याट्रीले भाइ बहिनीहरु यो चाहिँ पोजिटिभ प्लेट यो नेगेटिभ प्लेट इलेक्ट्रिक फिल्डको डाइरेक्सन यो डाइरेक्सनमा एक्ट भयो है किन पोजिटिभ टु नेगेटिभ हेर त यो इलेक्ट्रिक फिल्डको डाइरेक्सन यसरी एक्ट हुँदैछ इट इज द डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड यो इलेक्ट्रिक फिल्डको डाइरेक्सन यो छ भने अब सुन यहाँ के छ भन्दा हामी रुम टेम्परेचरको केसमा कुरा गर्दै छौं अब कस्तो कन्डिसन आइदियो भन्दा भाइ बहिनीहरु अब भर्खर धेरै पढाएको छैन रोजन सुन्दै जाऊ ल अब यस्तो भइदियो यहाँबाट के छ भन्दा इलेक्ट्रिक फिल्ड यसरी अप्लाई गर्दा यहाँ चाहिँ जुन फ्री इलेक्ट्रोन छन् फ्री इलेक्ट्रोन अनि होल छन् नि इलेक्ट्रोन कतातिर ड्रिफ्ट होला कतातिर मुभ गर्ला इलेक्ट्रोन पोजिटिभ चार्ज कि नेगेटिभ चार्ज भाइ बहिनीहरु जब इलेक्ट्रिक फिल्ड अप्लाई गरियो मैले पहिला पनि भनेको छु इलेक्ट्रिक फिल्ड अप्लाई गरिसकेपछि यो इलेक्ट्रिक फिल्ड यो डाइरेक्सनमा अप्लाई गरियो भने
इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज त्यसको अपोजिटतिर जान खोज्छ, पोजिटिभ चार्ज त्यसको एलोङ डिरेक्सनतिर मुभ हुन खोज्छ भनेपछि अब यस्तो भयो इलेक्ट्रोनहरु अब यतातिर सर्ने भएर यतातिर आउने भयो। यो चाहिँ के छ इलेक्ट्रिक फिल्ड अप्लाई गर्यो नि हामी, यो पोजिटिभ प्लेट यो नेगेटिभ प्लेट, अनि इलेक्ट्रिक फिल्ड त पोजिटिभ टु नेगेटिभ एक्ट हुन्छ भनेपछि इलेक्ट्रोनहरु इलेक्ट्रिक फिल्डको अपोजिटतिर आउन सुरु गरे, अनि होल भनेको त पोजिटिभ हो भाइबहरुहरु, पोजिटिभहरु यतातिर ड्रिफ्ट हुन सुरु गरे भनेपछि अब यहाँ करेन्ट कन्स्टिट्युट हुने भयो, करेन्ट कन्स्टिट्युट गर्ने भयो। अनि जहिले पनि यसलाई मान्छे पछि डीसी पढाउँदा भन्छु, अलि थोरै यति याद गर के इलेक्ट्रोन जता मुभ गर्छ करेन्ट त्यतै कि त्यसको अपोजिट, यति मलाई भन्दै त इलेक्ट्रोन कन्भेन्सनल करेन्टको डिरेक्सन इलेक्ट्रोन यता मुभ गर्छ भने करेन्ट त्यसको अपोजिट, पोजिटिभ चार्ज जता मुभ गर्छ करेन्ट त्यतै हो। गुड। त्यसमा अब यहाँनिर के छ भन्दा यो यहाँ नेट करेन्ट, अब नेट करेन्ट के हुने भयो भन्दा अब इलेक्ट्रोन यता मुभ गर्दैछ करेन्ट उता, होल उतै मुभ गर्छ करेन्ट उतैतिर भनेपछि नेट करेन्ट भनेको इलेक्ट्रोनले गर्दा इलेक्ट्रोनको मोसनले गर्दा हुने करेन्ट प्लस होलको मोसनले गर्दा कन्स्टिट्युट गर्ने करेन्ट। सेमी कन्डक्टरमा नेट करेन्ट भनेको के हुने भयो त यो आई भनेको करेन्ट है इन सेमी कन्डक्टर, सेमी कन्डक्टरमा नेट करेन्ट भनेको के हुने भयो भाइ पिनीहरु, नेट करेन्ट भनेको इलेक्ट्रोनको मोसनले गर्दा हुने करेन्ट र होलको मोसनले, इलेक्ट्रोनको मोसन इलेक्ट्रोन उता जान्छ करेन्ट यो डिरेक्सन, त्यसपछि होल त त्यतै छ होलको मोसन भनेपछि पोजिटिभ चार्ज एलोङ भनेपछि अब नेट करेन्ट इन सेमीकन्डक्टर इज नेट करेन्ट इन सेमीकन्डक्टर इज सम अफ करेन्ट कन्स्टिट्युट बाइ इलेक्ट्रोन एन्ड करेन्ट कन्स्टिट्युट बाइ होल। इलेक्ट्रोनले गर्दा कन्स्टिट्युट गर्ने करेन्ट प्लस होलले कन्स्टिट्युट गर्ने करेन्ट नै के भयो त सेमीकन्डक्टरको नेट करेन्टको कुरा आयो। अब यी त जनरल कन्डक्सनको कुरा। अब जस्तै के भइदियो भन्देखि भाइ बहिनीहरु अब हेर है त यस्तो भइदियो र अब हामीलाई के थाहा छ भन्दा यसरी बुझाउँ न थोरै। जब सुन न यस्तो गरे मैले, यो कुनै एउटा सिलिकन छ ल, सिलिकन यो न्यूक्लियस, सिलिकनको फर्स्ट सेलमा 2टा इलेक्ट्रोन अनि सेकेन्ड अर्बिटमा कतिवटा इलेक्ट्रोन, सेकेन्ड अर्बिटमा 8वटा इलेक्ट्रोन, यसरी मैले काउन्ट गर्न लागिन 1 2 3 4 5 6 7 ल 8 8वटा इलेक्ट्रोन, अनि थर्ड सेलमा के हुन्छ भन्दा 4वटा इलेक्ट्रोन 1 2 3 4। अनि एटमिक स्ट्रक्चरमा पनि हामी कुरा गर्छौं कस्तो भइदिन्छ भन्दा भाइ बहिनीहरु अब यस्तो भइदियो के यहाँनिर यो इलेक्ट्रोन यसरी अर्बिटमा यसरी रिभल्भ गरिरहेछ नि त इलेक्ट्रोनहरु आफ्नो परमिटेड अर्बिटमा, भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन यसको भेलोसिटी अनि भाइ बहिनी यसको भेलोसिटी अनि यो इलेक्ट्रोनको भेलोसिटी अनि यो इलेक्ट्रोनको भेलोसिटी कुन भेलोसिटी बढी होला भन्न सक्छौ? कुन चाहिँको भेलोसिटी बढी होला? गुड, सबैको सेम हुन्छ। मतलब यो अर्बिटमा भएका जुनसुकै इलेक्ट्रोनको स्पिड पनि सेम हुन्छ नि है। हो यहाँ अब थर्ड यसमा फर्स्ट सेकेन्ड भएको भए मैले तिमीलाई सिकाइसकेको छु 1 यसमा कति हुन्छ हाइड्रोजन एटमको केसमा, हाइड्रोजनको एटम केसमा के हुन्छ त जस्तै 2.6 × 10⁶। अब यसरी यहाँनिर के बुझ भन्दा अहिले हामी भ्यालेन्सकै डिल गर्दैछौँ के, यो इलेक्ट्रोनको जति भेलोसिटी यो इलेक्ट्रोनको सबैको सेम भेलोसिटी छ भनेपछि त अब काइनेटिक इनर्जी के हुने भयो? काइनेटिक इनर्जी हाफ mv² हुँदा भाइ बहिनीहरु, हाफ mv² हुँदा सबै इलेक्ट्रोनको काइनेटिक इनर्जी पनि के हुने भयो? ल सबै इलेक्ट्रोनको काइनेटिक इनर्जी पनि के हुने भयो भाइ बहिनीहरु? सबै इलेक्ट्रोनको काइनेटिक इनर्जी पनि सेम हुने भयो। सेम काइनेटिक इनर्जी याद अन्त है परबिन भाइ भन। अर्बिटमा मात्र भेलोसिटी सेम हुने एउटैको, डिफरेन्ट अर्बिटमा डिफरेन्ट। एटमिक स्ट्रक्चरमा जस्तै अर्बिट लेभल बढ्दै जाँदा भेलोसिटी के हुन्छ? टाढा टाढा जाँदा काइनेटिक इनर्जी बढ्दै जान्छ, स्पिड बढ्दै जान्छ भनेको बिर्स्यौ? ल अब यसमा हेर भेलोसिटीको फर्मुला एफ के आउँथ्यो त यहाँ थाहा छ नि? ल जस्ट अर्को कलर युज गर्ने ल भइहाल्यो, ठीक छ। अनि यसको अब यहाँनिर कस्तो रहिदियो भन्दा यो त एउटै एटममा पो यो सिचुएसन आउँथ्यो भाइ बहिनीहरु, तर यहाँ त क्रिस्टलको कुरा छ नि। क्रिस्टलमा सुन है, एउटा सिलिकन यो भयो हेर भाइ बहिनीहरु, अनि अर्को यो सिलिकन छ,
अनि अर्को यो सिलिकन छ यहाँ ध्यान दिऊ है यहाँ त एउटा मात्रै छैन नि त अर्को यो सिलिकन छ अनि अर्को यो सिलिकन छ एउटामा ल चारवटाले कोभालेन्ट बोन्ड बनाएर बसेको छ याद रहोस् है मेरो कुरा सुन है राम्रोसँग सिंगल एटममा त यस्तो थियो भनेपछि अब यहाँनिर के छ भन्दा चारवटा सिलिकन एटमले एउटा सिलिकन एटमलाई कोभालेन्ट बोन्ड बनाएर बसेको छ भने अब यसमा हेर त भाइ बहिनीहरु सबैको यो सबैको सुन है अनि यसमा के भयो भन्दा भाइ बहिनीहरु यी सबैको एउटै डिस्टेन्स छ कि छैन सबैको डिस्टेन्स एउटै छ कि छैन हेर है अब यसको र यसको इन्टरेक्सन यसको र यसको इन्टरेक्सन यसको र यसको इन्टरेक्सन यो इन्टरेक्सन यो इन्टरेक्सन यो इन्टरेक्सन यिनीहरुको इन्टरेक्सन यो त यहाँ त एउटा इन्टरेक्सन छ नि त इन्टरेक्सन भनेको मतलब अब एउटाले अर्कोलाई अर्कोले अर्कोलाई अब यसो हुँदै गर्दा त्यहाँ सबैको एउटै इनर्जी लेभल हुन पायो कि पाएन सबैको एउटै इनर्जी लेभल हुन पायो कि पाएन यति मलाई भन्देऊ त प्रत्येकको आफ्नो आफ्नो एउटा इन्टरेक्सन अर्को इन्टरेक्सन सबैको आफ्नो आफ्नो यस्तो भइदियो के पाएन किन पाएन भन्दा ल यो टाढा छ हेर न यो टाढा छ अलि यो नजिक छ अनि यो अलि टाढा छ अनि यसै हुँदै जाँदाखेरि त एक किसिमको इनर्जी त्यहाँ एउटा इनर्जीको एउटा लेभल आउने भयो के प्रत्येक इनर्जी एउटा सर्टेन लेभलको इलेक्ट्रोस्टैटिक फोर्सले अब यसमा भएका इलेक्ट्रोन यहाँनिर हुँदा यिनीहरुको यस फोर्सले गर्दा एउटाको अर्को गर्दाखेरि अब यहाँ के हुने भयो भन्दा भाइ बहिनीहरु इनर्जी एउटा डिस्क्रिट इनर्जी एउटा इनर्जीको लेभल आउने भयो कुनको कति भनेपछि अब एउटा ब्यान्ड देखायो भने भाइ बहिनी यस्तो हुने भयो के जस्तै इनर्जीको अब यसमा भ्यालेन्स ब्यान्डमा प्रत्येकका भ्यालेन्स ब्यान्ड यसको पनि भ्यालेन्स ब्यान्ड यसको पनि भ्यालेन्स ब्यान्ड यसको पनि भ्यालेन्स ब्यान्ड यसका पनि भ्यालेन्स ब्यान्डमा भएका सबैका इलेक्ट्रोनहरुको इनर्जी एउटै लेभल पायो कि पाएन यति मलाई भन त भ्यालेन्स सेलमा भएका अब किन पाएन भन्दा किन पाएन यति माइन्डमा सेट गर के सबैमा है जस्तै सबैलाई एउटै डिस्टेन्समा छैन नि त भनेपछि एउटाले अर्को इन्टरेक्सनले गर्दा त अब जस्तै मलाई यसै सोच न म यहाँ छु नजिक हुने अनि यता हुनेले अर्कोले गर्दा एउटा इन्टरेक्सनले त्यसलाई अर्कोमा अर्को हुँदै जाँदाखेरि त्यो इन्टरेक्सनले गर्दा इनर्जीको एउटा लेभल आइदियो के भाइ बहिनी इनर्जीको एउटा लेभल अब त्यो डिफ्रेन्ट इनर्जी लेभलको कुरा आइदियो त्यही इनर्जी लेभलमा अब हामी एउटा ब्यान्ड थ्योरी बनाएर यहाँ कुरा गर्छौं के इनर्जीको लेभल डिफ्रेन्ट इनर्जी लेभलको कुरा आएका हैन मैले भनेको बुझाउ नि त्यो इन्टरेक्सनले गर्दा डिफ्रेन्ट इनर्जी लेभल आइदियो त्यो इनर्जी लेभललाई नै हामी ब्यान्ड थ्योरी ब्यान्ड इनर्जी लेभल भन्छौं है इनर्जी लेभल ब्यान्ड इनर्जी लेभल भन्छौं अब हामी ब्यान्ड इनर्जी लेभल कुन यो रातोले लेखौं कि अर्को कुनै व्हाइट बाहेक भन ब्यान्ड इनर्जी लेभलमा ब्यान्ड इनर्जी लेभल ब्याकस्लाइड आनन्द भाइ भन न छिटो सिलिकनको केसमा मात्र यस्तो हो कि अरु एलिमेन्टमा पनि यस्तै हुन्छ सेम सबैमा यस्तै त नि एउटा इनर्जी सुन न इनर्जीको लेभल त जुनसुकै सबैमा एउटै कुरा आउँछ त एउटाले अर्कोलाई इन्टरेक्सन गर्दै गर्दा अब एउटै एटम सिंगल हुन पाएको भए पो त्यो अर्बिटमा सेम हुन्थ्यो त एउटाको अर्कोमा क्रिस्टलमा त आफू एक्लै हुन्छु भन्नु पाएन नि त त्यहाँ त अरूका सराउन्डिङको इन्टरेक्सन पनि छ कि छैन ल तिमीमा एक किसिमको इनर्जी थियो ममा अब मलाई अरु सराउन्डिङले गर्दा के गर्दा त्यो लेभलको इनर्जी हुन दिए त दिएन सर मेरो कन्फ्युजन यस्तो थियो टेट्रा जुनमा चाहिँ भ्यालेन्स इलेक्ट्रोन 4 हुन्छ त्यस्तोमा हुन्छ कि भनेर मैले सोधेँ कि त्यही भएर कस्तो रे हैन भ्यालेन्स इलेक्ट्रोन 4 भएको केसमा के मैले सोधेँ अनि त्यही भएर कन्फ्युजन भयो कि ल त्यही त चारवटाले सराउन्डिङले इफेक्ट गर्यो भ्यालेन्स भएको सेमिकन्डक्टर केसमा अनि आफ्नो इनर्जी लेभल त सबैको आउँछ नि कन्डक्टरको एउटा इनर्जी लेभल आउँछ सेमिकन्डक्टरको आउँछ इन्सुलेटरको इनर्जी लेभलको कुरा त अब हामी इनर्जी ब्यान्ड थ्योरीमा कुरा गरिहाल्छौं नि कुरा बुझ्यौ सर
तिनीहरूको डिस्टेन्स डिफ्रेन्ट डिफ्रेन्ट भयो हुनाले डिफ्रेन्ट डिफ्रेन्ट इनर्जी लेभल भएको हो। जस्तै यस्तो भयो क्या हो, किन हो गुड त्यही यसको यो अनि यो यिनीहरू एउटै बराबर अनि यता त अरू पनि त छन् नि भनेपछि एउटै डिस्टेन्समा छैन भनेपछि त फोर्स इक्वल्स टु याफ इक्वल्स टु Q1 Q2 by 4 5 नट R स्क्वायर हो कि होइन हो? हो अनि सबैको एउटै एक किसिमको सेम टाइपको फोर्स एक्ट हुन पायो? पाएन। अनि सबैमा एक किसिमको सेम टाइपको फोर्स लाग्न पाएन भनिसकेपछि त इनर्जी पनि त सबैमा एक किसिमको एउटै लेभलको इनर्जी हुन पायो त? पाएन। यस सर पाएन। त्यही भएर त्यहाँ इनर्जीका एउटा डिस्क्रिट लेभलहरू हुने भयो है। अब त्यो इनर्जी लेभललाई अब यसरी हामी देखाउँछौँ। त्यसैमा अब हामी कुरा गर्न खोज्यौँ ब्यान्ड इनर्जी लेभल। ब्यान्ड इनर्जी लेभल, ब्यान्ड इनर्जी लेभलमा पहिलो ब्यान्ड इनर्जी लेभलमा हामी कुरा गरौँ ब्यालेन्स ब्यान्ड। ब्यालेन्स ब्यान्डमा भाइ पनि अब ब्यालेन्स ब्यान्डमा के आउँछ भन्दा ब्यालेन्स ब्यान्डमा ल यसलाई यसले लेखौँ न, ल ग्रिनले लेखौँ भन्दैछु भन्यो ल। ब्यालेन्स ब्यान्ड अब यस्तो भयो ब्यालेन्स सेलका इलेक्ट्रोनहरूले पोजेस गरेको इनर्जीलाई नै हामी के भन्यौँ? ब्यालेन्स सेलका इलेक्ट्रोनहरूले पोजेस गरेको इनर्जी। ब्यालेन्स सेलका इलेक्ट्रोनहरूले पोजेस गरेको इनर्जी कल ब्यालेन्स इनर्जी। ल ब्यालेन्स सेलका इलेक्ट्रोनहरूले पोजेस गरेको इनर्जीलाई हामी ब्यालेन्स ब्यान्ड भन्छौँ। यस्तो एउटा पट्टा जस्तो देखाइन्छ क्या, ठ्याक्कै यस्तो पट्टा जस्तो हुने त होइन है, फेरि यही बुझौला तिमीहरू। यसलाई हामी ब्यालेन्स ब्यान्ड भन्छौँ। एउटा इनर्जीको लेभल अनुसार लेख्यो यो ब्यालेन्स ब्यान्ड। त्यसपछि बिचको ग्याप अनि फर्बिडन ग्याप अनि यसरी यो कन्डक्सन ब्यान्ड। ब्यालेन्स ब्यान्ड, कन्डक्सन ब्यान्ड अनि बिचमा हामी फर्बिडन ब्यान्ड अर फर्बिडन ग्याप। ब्यालेन्स ब्यान्ड ल ब्यालेन्स ब्यान्ड, फर्बिडन ग्याप अनि कन्डक्सन ब्यान्ड। एकै सेकेन्ड ल ब्यालेन्स ब्यान्ड के भन्दैछ ल यसमा के आउने भयो भन्दा भाइ पनि ब्यालेन्स ब्यान्ड, कन्डक्सन ब्यान्ड एन्ड फर्बिडन ग्याप है, फर्बिडन ग्याप। अब ब्यालेन्स ब्यान्ड भनेको के हुने भयो भन्दा जस्तै ब्यालेन्स सेलका इलेक्ट्रोनहरू जब एउटा सर्टेन लेभलमा थिए भनेपछि ब्यालेन्स सेलका इलेक्ट्रोनहरूले पोजेस गर्ने इनर्जीलाई ब्यालेन्स ब्यान्ड भन्छौँ। ब्यालेन्स ब्यान्ड अनि ब्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरूले पोजेस गर्ने इनर्जी काल ब्यालेन्स ब्यान्ड इनर्जी। अनि यो ब्यालेन्स ब्यान्डमा इलेक्ट्रोनहरू के छन् त? कम्प्लिटली फिल्ड छन् कि कम्प्लिटली इम्प्टी छ? यति भन त। ब्यालेन्स ब्यान्डमा इलेक्ट्रोनहरू कम्प्लिटली फिल्ड छन् कि कम्प्लिटली इम्प्टी? के होला? ब्यालेन्स ब्यान्डमा कम्प्लिटली इम्प्टी त होइन, कम्प्लिटली फिल्ड छ, नेभर इम्प्टी। ब्यालेन्स ब्यान्ड इज नेभर इम्प्टी है। ब्यालेन्स ब्यान्ड इज नेभर इम्प्टी भाइ पनि ब्यालेन्स ब्यान्ड त नेभर इम्प्टी। फिल्ड त पार्सियली अर फुल्ली फिल्ड, त्यो चाहिँ मेटेरियल हेरेर हुन्छ है। पार्सियली अर नेभर इम्प्टी, पार्सियली अर फुल्ली फिल्ड, पार्सियली अर फुल्ली फिल्ड, पार्सियली अर फुल्ली फिल्ड। अब कुनको केसमा के हुन्छ भन्ने कुरालाई हामी यहाँ डिस्कस गर्छौँ। अनि सुन ब्यालेन्स ब्यान्डका इलेक्ट्रोनले जब इलेक्ट्रिक फिल्ड अप्लाई गर्छौँ नि, इलेक्ट्रिक अप्लाई गरेको इलेक्ट्रिक फिल्डबाट इनर्जी तिनीहरूले गेन गर्छ कि गर्दैन? गर्दैन। किन भनेको अब कन्डक्सन ब्यान्डमा जान, जस्तै यहाँबाट इलेक्ट्रिक फिल्ड अघि भने नि मैले, जब ब्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोन थिए, ब्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोन यसमा बुझौँ त। जस्तै ब्यालेन्स ब्यान्डमा मैले इलेक्ट्रिक फिल्ड अप्लाई गरिसकेपछि सुरुमा भने जस्तो के ब्यालेन्स ब्यान्डमा कोभ्यालेन्टली बोन्डेड छन्। कोभ्यालेन्टली बोन्डेड हुने हुनाले, कोभ्यालेन्टली बोन्डेड भएका हुनाले भाइ पनि के भयो भन्दा जब यिनीहरू के हुन्छ त कि त अलरेडी त्यो इलेक्ट्रिक थर्मल इनर्जीले गर्दा ओसिलेट भएर कन्डक्सन ब्यान्डमा गइसकेपछि बल्ल इनर्जी पाउने हो भनेपछि अब इलेक्ट्रोन इन द ब्यालेन्स ब्यान्ड, इलेक्ट्रोन इन द ब्यालेन्स ब्यान्ड भनेको ड्यू टु इलेक्ट्रोन्स इन द ब्यालेन्स ब्यान्ड,
band does not gain energy, from electric field, electric field बाट सुन है अप्लाई गरेको इलेक्ट्रिक फिल्डबाट भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरुले किन एनर्जी गेन गर्न सकेनन् भन्दा तिनीहरु त अलरेडी त्यहाँ टाइटली बोन्डेड छन्। अब कोभ्यालेन्टले यस्तो थर्मल इनर्जीले गर्दा कोभ्यालेन्ट बोन्ड ब्रेक भयो माना। कोभ्यालेन्ट बोन्ड ब्रेक भइसकेपछि अब तिनीहरु कन्डक्सन ब्यान्डमा गइसकेपछि बल्ल तिनीहरुको मुभमेन्ट हुने हो। अब यहाँ त अलरेडी इलेक्ट्रिक फिल्डबाट अब इलेक्ट्रिक फिल्डले गर्दा भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरुले एनर्जी गेन गर्न सकेन बाइ इलेक्ट्रिक फिल्ड। सो इलेक्ट्रोन के रे बाबु थर्ड पोइन्टमा इलेक्ट्रोन्स इन अलि जोडले भन्न न के भन्न इलेक्ट्रोन्स इन द भ्यालेन्स ब्यान्ड डज नट गेन के सर त्यसपछि ए इलेक्ट्रोन्स इन द भ्यालेन्स ब्यान्ड डज नट गेन energy भन यहाँ के लेखिन्छ does not gain energy from electric field, so does not participate in, so does not contribute for conduction को लागि contribute गर्दैन। does not contribute for conduction को लागि कुनै contribution छैन है यिनीहरुको। does not contribute for conduction किन भन्दा इलेक्ट्रिक फिल्डले त सुन न यसरी बुझ न अप्लाई गरेको इलेक्ट्रिक फिल्डले यस्तो भयो अप्लाई गरेको इलेक्ट्रिक फिल्डले गर्दा त्यहाँ फ्री इलेक्ट्रोनलाई पो मुभ गराउने हो त। अब त्यहाँ कोभ्यालेन्टली बोन्ड बार भ्यालेन्स ब्यान्डमा त कोभ्यालेन्टली बोन्ड बार बसेको छ। यसरी सुन त भ्यालेन्स ब्यान्डमा कोभ्यालेन्टली बोन्ड बार बसेको छ। कोभ्यालेन्टली बोन्ड बारे बसेको छ भने तिनीहरु त अब के छ भन्दा त्यो कोभ्यालेन्ट बोन्ड ब्रेक भइसकेको थर्मल एनर्जीले कोभ्यालेन्ट बोन्ड ब्रेक भइसकेपछि फ्री भएका इलेक्ट्रोनलाई पो इलेक्ट्रिक फिल्डले मुभ गराउने हो त। तर अब त्यहाँ कोभ्यालेन्टले बोन्ड बाँधेर राखेको छ। ल मलाई कसैले बाँधेर राखेको छ भने अब यहाँ अप्लाई गरेको बाहिर अप्लाई गरेको फिल्डले मलाई केही पनि इफेक्ट गरेन। तर अब म फ्री थिएँ भने बल्ल इलेक्ट्रिक फिल्ड अप्लाई गरिसकेपछि इलेक्ट्रिक फिल्डले मुभ गराउने भयो। त्यही भएर भ्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोनलाई इलेक्ट्रोन्स इन द भ्यालेन्स ब्यान्ड डज नट गेन एनर्जी फ्रम इलेक्ट्रिक फिल्ड, सो डज नट कन्ट्रिब्युट फर कंडक्सन को लागि भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरु कुनै पनि कन्ट्रिब्युसन छैन। अब जब यो भ्यालेन्स ब्यान्डमा कुरा आयो त्यसपछि भ्यालेन्स ब्यान्डको केसमा चाहिँ अब यस्तो हुन्छ कन्डक्टरको केसमा अब यो पनि फेरि कन्डक्टर इन्सुलेटर भनेर छुट्टै डिस्टिंग्विश गरौँला त्यसमा के हुन्छ भन्ने पोइन्टलाई। अब हामी अर्को सेकेन्ड भ्यालेन्स ब्यान्ड पछि कंडक्शन बैंड में कुरा गरौँ त कंडक्शन बैंड में के हुन्छ भन्दा भाइ पनि कंडक्शन बैंड में अब कंडक्शन बैंड में कंडक्शन बैंड फिल हुन्छ कि एम्प्टी हुन्छ भाइ पनि सोच त कंडक्शन में यतिकै दिमाग लगाउ त कंडक्शन बैंड फिल हुन्छ कि एम्प्टी हुन्छ। अब यस्तो हुन्छ के भाइ बहिनीहरु सबैमा एम्प्टी पनि त भन्नु भएन नि त हो। इन्सुलेटर में कम्प्लिटली एम्प्टी हुन्छ, इन्सुलेटर को केस में कम्प्लिटली एम्प्टी हुन्छ अनि सेमीकन्डक्टर पनि सेमीकन्डक्टर में पनि 0 केल्भिन में कम्प्लिटली एम्प्टी हुन्छ है। सेमीकन्डक्टर फेरि मेरो एकचोटी कुरा सुन यसमा कंडक्शन बैंड के हुन्छ भन्दा अब यो त कंडक्शन बैंड में गएका इलेक्ट्रोनहरु त कंडक्शन गर्छ नि त भनेपछि अब यस्तो हुन्छ कि इन्सुलेटर को केस में कम्प्लिटली एम्प्टी खाली हुन्छ। त्यहाँ कंडक्शन हुन्थ्यो नि त किन खाली भयो भन्ने कुरालाई त हामी इन्सुलेटर में डिस्कस गरौँला है। भनेपछि यो कंडक्शन बैंड कंडक्टर को केस में पार्शियली फिल हुन्छ, कंडक्शन केस में कंडक्शन बैंड के हुन्छ त अब यसरी बुझाउँ न। कंडक्शन बैंड इज कम्प्लिटली एम्प्टी पनि हुन सक्छ, कम्प्लिटली एम्प्टी और पार्शियली फिल कम्प्लिटली एम्प्टी पनि हुन सक्छन् और पार्शियली फिल पनि हुन सक्छन् भनेपछि यस्तो नि भाइ बहिनीहरु
अब इन इन्सुलेटर अब इन्सुलेटरमा किन कम्प्लिटली एम्प्टी भनेको त हामी इन्सुलेटर भनेर डिस्टिङ्ग्विस गर्दा भनौँला है। इन्सुलेटरको केसमा के छ कम्प्लिटली एम्प्टी इन्सुलेटरको केसमा कम्प्लिटली एम्प्टी इन्सुलेटरको केसमा कम्प्लिटली एम्प्टी अनि सेमिकन्डक्टर केसमा इन सेमिकन्डक्टरमा के होला भाइ बहिनीहरुलाई भन्नु त सेमिकन्डक्टरको केसमा 80 केल्भिन सेमिकन्डक्टरमा पनि 0 केल्भिनमा त कम्प्लिटली एम्प्टी भाइ बहिनीहरु है। किन जति छन् सबै भ्यालेन्स ब्यान्डमा कोभ्यालेन्टली बन्डेड भएर बसेका छन् के भ्यालेन्स ब्यान्डमै कोभ्यालेन्टली बन्डेड भएर बसेका छन्। अब ती यसरी फ्री हुँदाखेरि पो कन्डक्सनको लागि जाने। कन्डक्सन ब्यान्ड भनेको कुनै त्यस्तो हो चमत्कारी कुरा नबुझ न। यस्तो हो जब कोभ्यालेन्ट बन्ड ब्रेक भएर इलेक्ट्रोनहरु अब त्यहाँ फ्री भएपछि बल्ल कन्डक्सनको लागि एउटा किसिमको इनर्जी पाए के त्यो इनर्जीको लेभललाई नै हामी कन्डक्सन ब्यान्ड बना। अब यहाँनिर सेमिकन्डक्टरमा 80 केल्भिन 0 केल्भिनमा भाइ पनि 0 केल्भिनमा कन्डक्सन ब्यान्ड के छ इन सेमिकन्डक्टर 80 केल्भिन 0 केल्भिनमा कन्डक्सन ब्यान्ड सिबी कन्डक्सन ब्यान्ड इज के छ रे भाइ बहिनीहरु कम्प्लिटली एम्प्टी इज कम्प्लिटली एम्प्टी छ। अब कम्प्लिटली एम्प्टी छ त्यसपछि रुम टेम्परेचरमा के छ होला रुम टेम्परेचरमा 8 रुम टेम्परेचरमा कन्डक्सन ब्यान्ड के छ भाइ बहिनीहरु। अब भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरु सुन है भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरु कोभ्यालेन्ट बन्ड ब्रेक भएर भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जाने भए कन्डक्सन ब्यान्डमा भनेपछि सबै गएन केही त अब होल छोडेर जाने भयो नि त भनेपछि 8 रुम टेम्परेचर। अब यसमा कन्डक्सन ब्यान्ड इज partially filled भाइ पनि partially filled कुनै डाउट यति मलाई सोधा मैले त्यहाँ हेरिरहेको छु तिमीहरुको मेसेज पनि त्यो अब यसमा म बोलिरहेकोमा है मेसेज गर्ने गर्दाखेरि अब भन सर त्यो अघि तपाईले भ्यालेन्स ब्यान्डमा भन्नुभयो नि इलेक्ट्रिक फिल्ड चाहिँ एप्लाई गर्दाखेरि चाहिँ हुँदैन भनेर चाहिँ के तर हाई इलेक्ट्रिक फिल्ड चाहिँ पास गर्यो भने चाहिँ त्यो हुन सक्छ। हाई इलेक्ट्रिक फिल्ड थर्मल ब्रेकडाउन गराउने कुराहरुलाई त छुट्टै सोच न नर्मली। अब ती पनि त फेरि भ्यालेन्स ब्यान्डमा ब्रेक भएर कन्डक्सन ब्यान्डमा गइसकेपछि बल्ल कन्डक्टिभिटी हुने हो त्यो आखिर त्यसलाई भ्यालेन्स ब्यान्डको भन्न पाइन्छ त ए नर्मल्ली चाहिँ हुँदैन भनेर किन अब ब्रेक भन्ने कुरा त थर्मल ओसिलेसनले हो के कोभ्यालेन्ट बन्ड ब्रेक हुने इलेक्ट्रिक फिल्डले ब्रेक हुने होइन है। ओके ल अब यसमा इन सेमिकन्डक्टर यो भइदियो अनि कन्डक्सन ब्यान्ड कन्डक्टर केसमा के हुन्छ कन्डक्सन ब्यान्ड कन्डक्टर केसमा त अहिले कन्डक्टर भनेर डिस्टिङ्ग्विस गरौँला यो कन्डक्सन ब्यान्ड अनि बीचको अर्को ग्याप छ इनर्जी भाइ बहिनीहरु इनर्जीको अर्को एउटा ब्यान्ड छ त्यसलाई हामी फरबिडन ग्याप भन्छौं। यो फरबिडन ग्याप अथवा फरबिडन इन अ ब्यान्ड फरबिडन ब्यान्ड के होला कम्प्लिटली फिल्ड कम्प्लिटली एम्प्टी के होला ल सोच त कम्प्लिटली एम्प्टी यसले त एउटा ब्रिजको काम गर्ने हो क्या कम्प्लिटली एम्प्टी हुन्छ यहाँ त इलेक्ट्रोन रहने हुँदैन है। अब कि त भ्यालेन्स ब्यान्डमै रहन्छन् अब भ्यालेन्स ब्यान्डबाट कि त कन्डक्सन ब्यान्डमै जान्छन् जम्प गरेर भनेपछि त्यो बीचको स्पेसमा बस्ने भन्ने हुँदैन। अनि इलेक्ट्रिक फिल्डको रोल त कन्डक्सन ब्यान्डमा त बवाल छ नि त इन कन्डक्सन ब्यान्डमा अब यसमा इलेक्ट्रोन in the conduction band electron in the conduction band gain energy gains energy from electric field gains energy from electric field. So
take part in conduction. So contribute for conduction. So contribute for के को लागि contribute गर्छ, contribute for conduction को लागि contribute गर्छ भन्ने बुझाए। इलेक्ट्रोन इन द कंडक्शन बैंड गेन्स एनर्जी इलेक्ट्रिक फिल्डबाट अब यदि नेगेटिभ चार्ज नेगेटिभ इलेक्ट्रोनहरु के हुन्छ त्यतातिर इलेक्ट्रिक फिल्डले गर्दा त मुभ गराइदियो नि त, त्यसले गर्दाखेरि अब कन्डक्सनको लागि रोल प्ले गर्छ भन्न खोजेको है। कुनै डाउट यतिसम्ममा कसैलाई केही सोध्नु पर्ने छ? सोधाइ छ केही त्यहाँ कुनै केही बुझ्नु पर्ने फेरि यो पोइन्ट भनिदिनुस् भन्नु पर्ने छैन? टक्क पहिला थ्योरी मजाले बुझ्दै जाऊ है। अब त्यसो भए भाइ पिनीहरु यस्तो कुरा आइसक्यो कि फरबिडन ग्याप भनेको त भ्यालेन्स ब्यान्ड र कि त भ्यालेन्स ब्यान्डमा छन् एउटा सर्टेन अफ कोभ्यालेन्टली बोन्ड भएर यो भ्यालेन्स ब्यान्डमा, कि त अब जम्प भएर कन्डक्सन ब्यान्डमा गए। कन्डक्टिभिटी ब्यान्ड गरे भनेपछि यस्तो होइन कि कोभ्यालेन्ट बोन्ड ब्रेक भएर अनि कन्डक्सन ब्यान्डमा यसरी यहाँनिर कन्डक्सन ब्यान्डमा गए, बीचको यो ग्यापलाई नै हामी फरबिडन ग्याप भन्छौँ है। अब फरबिडन ग्यापको लेभलको इनर्जी पायो भने बल्ल भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जाने हो। भनेपछि भ्यालेन्स ब्यान्ड फरबिडन ग्याप त एउटा ब्रिजको काम गर्यो। इट इज कम्प्लिटली के छ भाइ पनि यो कम्प्लिटली फिल्ड कि एम्प्टी? इट इज कम्प्लिटली भ्यालेन्स ब्यान्ड किन तल रहन्छ? तल भन्दा पनि इनर्जीको लेभल हो। यसरी बुझ्छ त बाबु। ल खगेन्द्र भाइ तिमीले अनम्युट गर त, मलाई यसमा ह्यान्डेज गर त किन तल रहन्छ भन्ने क्रम क्लियर गर्छु खगेन्द्र भाइ। ल यस्तो भयो सुन, किन भन्दा सुन है बाबु, पहिला इलेक्ट्रोनहरु कहाँ छन्? सुरुमा कोभ्यालेन्टली बोन्ड भएर कहाँ बसिरहेछन्? भ्यालेन्स सेलमा, भ्यालेन्स ब्यान्डमा। भनेपछि भ्यालेन्स सेलमा छन् हो। त्यही भ्यालेन्स सेलमा हुँदाको लागि भ्यालेन्स ब्यान्ड हो क्या त्यो बेलाको इनर्जी। अनि जब थर्मल ओसिलेसन भयो, थर्मल ओसिलेसनले गर्दा ती के भए त? कोभ्यालेन्ट बोन्ड ब्रेक भए। ब्रेक भइसकेपछि तिनीहरूले अब एक किसिमको इनर्जी पाइसकेपछि बल्ल के हो कोभ्यालेन्ट बोन्ड ब्रेक भएर मुभ गर्न तल आउने हो कि होइन? के अरे त अर्को कन्डक्सन क्रिस्टलमा मुभ गर्न जाने हो कि होइन? हो जान्छ भने त्यस भए अनि भ्यालेन्स ब्यान्डमा इनर्जी बढी होला कि ती इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा जाने इलेक्ट्रोनको इनर्जी बढी होला? भन नि त ल। अब भ्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोनले इनर्जी पाएर कन्डक्सनमा गए भनेपछि त त्यहाँनिर ब्रेक भएर भनेपछि मुभ भएर काइनेटिक इनर्जी पाएर भनेपछि अनि कन्डक्सन ब्यान्ड माथि भएन त? ल अब यसमा इट इज कम्प्लिटली एम्प्टी। फेरि यस्तो यहाँ लेभल यस्तो हुन्छ, यस्तै पट्टा हुन्छ नि, डब्बाहरू हुन्छन् भन्न खोजा हो र? तिमीले त इनर्जी लेभलको रेस्पेक्टमा बुझ्ने हो कि इनर्जी लेभल। अब भ्यालेन्स ब्यान्डमा भएका इलेक्ट्रोन जब इनर्जी पाइसकेपछि टक्क फरबिडन ग्याप, अब त्यो पनि फेरि कन्डक्टर इन्सुलेटर सेमी कन्डक्टरमा डिस्टिङ्ग्विस हुन्छ अनि बल्ल यसरी जम्प गर्ने हो माथि। इनर्जी पाइसकेपछि माथि जाने हो नि। तिमी यत्तिकै सुतिरहेको छौ, तिमीलाई बुस्ट खुवाइदियो भने झुक्क उठ्ने होइन र? सुतिरहेको मान्छेलाई बुस्ट खुवाइदिने कि त गएर लात्ता हानिदिनु पर्यो हो? एक किक हान्दियो, सुतिरहेको छ भने एक किक हान्दियो भने बल्ल उठ्ने हो कि होइन? हो। त्यही भएर ल यसमा कन्डक्टर चाहिँ पार्सियली फिल हुन्छ कि कम्प्लिटली फिल हुन्छ? कन्डक्टरको त फिल्ड हुन्छ, कम्प्लिटली फिल हुन्छ। ल त्यसमा डिस्टिङ्ग्विस गरिन्छ न, त्यो इन्सुलेटर सेमी कन्डक्टर कन्डक्टर तीनटैको केसमा डिस्टिङ्ग्विस हुन्छ। थर्मल ओसिलेसनको कारण यो ब्यान्डहरु क्रिएट हुन्छ। कस्तो रे? यो थर्मल ओसिलेसनहरु हामी जुन गराउँछौँ त्यसको कारण ब्यान्डहरु क्रिएट हुन्छ। एक होइन, थर्मल ओसिलेसनले भन्नुभन्दा पनि मैले त्यहाँ भने नि एउटा अर्कोको इन्टरेक्सनले गर्दा त्यो फोर्सले गर्दा के त्यहाँ सिकाएँ नि मैले इनर्जीको एउटा लेभल। ल अनि त्यसमा भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डमा इनर्जी लेभल कति हुन्छ? इन्टरेक्सन डिफ्रेन्ट डिस्टेन्समा छ भने इनर्जीको एउटा लेभल आउने भयो के है। ल अब यसमा हेर सर, यसमा भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डमा सर इनर्जी लेभल कति हुन्छ त्यो भन्न सक्दैन? त्यो त अब यसमा आउँछ नि म्याटेरियल हेरेर। जस्तै अब भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनले कति इनर्जी पायो भने बल्ल यो ग्याप कति छ, यो ग्याप क्रस गर्नु परेन? जस्तै तिम्रो भ्यालेन्स ब्यान्ड बाहेक इलेक्ट्रोनहरु कन्डक्सन ब्यान्डमा जान त यो ग्याप क्रस गर्नु पर्यो कि परेन? हजुर सर। सर त्यहाँ फोरबिडन ब्यान्डमा सर त्यहाँ जस्तै त्यसको ग्याप 1 eV छ भने कन्डक्सन ब्यान्डमा त्यो भन्दा नि कम हुनुपर्ने हैन? अलि भन त ल।
सर जस्तै फोरबिडन ग्यापमा सर 1 eV छ इनर्जी लेभल भने कन्डक्सन ब्यान्डमा त्यो भन्दा नि कम हुनुपर्ने हैन र? अब यस्तो हो के तिनीहरूले इनर्जी पाइसकेपछि यहाँका इलेक्ट्रोनहरूले इनर्जी पाइसकेपछि अब इनर्जी लेभल माथि जाने हो नि। अब माथि जाँदा कुन लेभलको अब फरबिडन ग्यापै क्रस गर्न नसक्ने टाइपको इनर्जी पायो भने माथि पुगेन, जस फरबिडन ग्याप पनि त्यो फेरि हामी डिस्टिङ्ग्विस गर्छौँ के भनेपछि फरबिडन ग्याप भन्ने कुरामा जस्तै अब कन्डक्टरको केसमा त 0 ग्याप हुन्छ, नर्मल कन्डिसनमा इजिली भ्यालेन्स ब्यान्डबाट इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा गइदिइहाल्छन्। अनि अब इन्सुलेटर सेमी कन्डक्टर भनेर डिस्टिङ्ग्विसमा आउँछ क्या त्यसलाई है। ल अब सुन अनि त तिमीलाई यो एउटा इनर्जीको कुरा यो ब्यान्ड भने तिमीलाई अहिले इन्सुलेटर सेमी कन्डक्टर यिनीहरूको त डिस्टिङ्ग्विस गर्ने प्याटर्नमा हामी हेर्नै बाँकी छ नि त है। आनन्द भाइ भन। आनन्द भाइ रूपेशले के भन्यो? रूपेश भाइ ह्यान्ड रेज गर। खै त ह्यान्ड रेज गरेछ अनि आफूलाई अनम्युट गर्दैन। भनिहाल छिटो, टाइम वेस्ट नगर। सर फर बाइडेन इनर्जीको ग्याप खाली त्यो ब्रिजको काम मात्र गर्ने हो कि अरू पनि काम त्यसको छ? भन्दा पनि बाबु त्यहाँ लेभल पखान तिमीहरू किन एउटा लेभल के हो भन्दा भ्यालेन्स ब्यान्डका इलेक्ट्रोनहरू कन्डक्सनको लागि कति इनर्जी पायो भने बल्ल कन्डक्सनमा जान्छन् भन्ने कुराको एउटा ब्रिज भन्दा पनि यस्तो हो के भाइ तिमीहरूले यो ठ्याक्कै यस्ता पट्टा भन्ने सोचौ कि जस्तो लाग्यो क्या मलाई हो। एउटा पट्टा छ अनि बिचमा अर्को पट्टा, यस्तो पट्टा होइन के भाइ बहिनी। तिमीले कति इनर्जी पाए पनि बल्ल तिनीहरू भ्यालेन्स ब्यान्डमै कि त भ्यालेन्स ब्यान्ड जस्तै म यहाँ छु, अब म एक किसिमको सर्टेनलाई यसरी बसिरहेको छु भने मलाई मुभ गराउन अथवा मलाई कता लग्नको लागि त्यो इनर्जी चाहियो नि त। कुन लेभलको इनर्जी चाहियो? त्यो इनर्जीको लेभल हो क्या त्यो है। तिमीले ठ्याक्कै के सोच्यौ भन्दा मैले तिमीहरूको क्वेसन सोधाए अनुसार टक्कै एउटा यो पट्टा हुन्छ अनि यहाँ अर्को पट्टा हुन्छ, फेरि यहाँ अर्को पट्टा हुन्छ, यस्ता पट्टा हुन्छन् भने जस्तो कुरा आयो क्या। हो त्यो पट्टा भनेर बुझ्ने होइन है। यहाँनिर एउटा इनर्जीको अब कति इनर्जी जस्तै सुरुमा यहाँ भ्यालेन्स ब्यान्डमा आउँदा कति इनर्जी थियो अनि उनीहरू कन्डक्सनमा पुग्न कुन लेभलको इनर्जी चाहिन्छ मेटेरियल कन्डक्टर इन्सुलेटर सेमी कन्डक्टर, त्यसको एउटा क्याटेगोराइजेसन हो क्या। इनर्जीको क्याटेगोराइजेसन हो भन्ने बुझ न, कुरो बुझौ? सर जहिले पनि त्यो भ्यालेन्स ब्यान्डमा भएको इनर्जी भएर अनि ट्रान्सफर भएर कन्डक्सन ब्यान्डमा जाने हो कि डाइरेक्टली फर बाइडेन ग्यापमा पनि जान्छ सर? कस्तो रे? जस्तै भ्यालेन्स इलेक्ट्रोन जुन भ्यालेन्स ब्यान्डमा इनर्जी हुन्छ नि इलेक्ट्रोन त्यहाँ भएका इलेक्ट्रोनहरुले अनि कन्डक्सनको लागि त्यो कन्डक्सन ब्यान्डमा डाइरेक्टली जान्छ कि फरबाइडन इनर्जी ग्यापहरुमा पनि जान्छ सर? फरबिडन ग्यापमा जान्छ नभन ए बाबा तिमीलाई त मैले त बुझाउन सकिन कि जस्तो लाग्यो। यस्तो यहाँ भएका जस्तै यो क्रिस्टलमा भएका यी इलेक्ट्रोनहरु पहिला कोभालेन्ट कि बन्ड छ, अब यिनीहरु यसबाट कन्डक्सन मानेको अब कुन लेभलको इनर्जी पाए भने बल्ल यिनीहरु कन्डक्सनको लागि रोल प्ले गर्छ भने हो के। कुन लेभलको इनर्जी पायो भने गएर टुपुक्कै यहाँ बस्छ होइन, यहाँ एउटा यस्तो ब्यान्ड यहाँ इनर्जी ग्याप छ त्यसलाई क्रस गर्नुपर्छ त्यहाँ हुनुपर्छ भन्नुभन्दा पनि यहाँ भएका इलेक्ट्रोनहरुले एउटा कुन लेभलको इनर्जी पायो भने तिनीहरु बल्ल कन्डक्सनमा जान्छन्, कन्डक्ट हुन्छन्, कन्डक्टिभिटीको लागि रोल प्ले गर्छन् भन्न खोजा हो क्या है। ल अब अरु बुझे सर, क्लियर भयो। ल अब तिमीलाई त मैले के जस्तो सोचौ भन्दा यहाँनिर टक्क यहाँ एउटा पट्टा हुन्छ अनि यहाँ एउटा हुन्छ अनि त्यहाँबाट चाहिँ फ्री जम्प गर्दै उठ्दै हिँड्दै गरे जस्तो भन्ने अर्थमा बुझौ कि जस्तो लाग्यो त। हो सर, स्टेप वाइज सोचे कि त्यही भएर भयो। त्यो भन्दा पनि कति इनर्जी पाए अब बसिरहेछ कन्डक्सन छैन, अब कति इनर्जी पाए भने बल्ल कन्डक्सन हुने भन्ने कुरालाई यहाँनिर त्यो बिचको त्यो इनर्जीको एउटा लेभल त्यो डिफरेन्सलाई नै हामी यसमा फरबिडन ग्याप भनेर त्यसमा आउँछ। ल सर त्यो फरबिडन के रे फरबिडन ब्यान्डमा चाहिँ हजुरको इलेक्ट्रोन इम्पिटी हुन्छन् है। अनि त्यो हजुरको भ्यालेन्स त्यो कति इनर्जी यहाँबाट इलेक्ट्रोन कति इनर्जी पाए भने बल्ल कन्डक्सनको लागि रोल प्ले गर्छन् भनेर एउटा इनर्जी लेभल हो नि। भ्यालेन्स ब्यान्ड पछि डाइरेक्ट कन्डक्सन ब्यान्ड किन नभएको? फरबिडनको त कामै छैन सर त्यहाँ। फरबिडन त म्याटेरियल अनुसार छ नि, किन कन्डक्टरमा पो फरबिडन नै चाहिएन, सिधै ओभरल्याप हुन्छ। इजिली भ्यालेन्स ब्यान्डका इलेक्ट्रोन नै कन्डक्सनको लागि रोल प्ले गर्छन् नर्मली, तर सेमी कन्डक्टरमा त एउटा किसिमको इनर्जी दिएर थर्मल ओसिलेसन बनाएर इलेक्ट्रोनहरुको भ्यालेन्टी बोन्ड ब्रेक गराएर ती इनर्जीलाई बल्ल कन्डक्सनमा लग्या हैन।
यस सर त्यसको डिस्टेन्सलाई हामीले टेन्स टु 0 मान्न मिल्छ फरबिडन ग्याप चाहिँ ए बाबु आउँछ के बाबु त्यसमा सेमी कन्डक्टरको कति हो इन्सुलेटरको कति हो कन्डक्टर कति हो भने त मैले एउटा तीनटैको डिस्टिंग्विशिङ प्याटर्नमा भन्नै बाँकी छ नि ए ओके सर ओके ल अब यहाँनिर भन्छ अब यो आइसकेपछि फरबिडन ग्याप इज कम्प्लिटली एम्प्टी फरबिडन ग्याप के छ कम्प्लिटली एम्प्टी अब यसमा के हुन्छ भन्दा कम्प्लिटली एम्प्टी इट इज द ब्रिज अब एउटा के हो भन्दा यो ब्रिज हो के इलेक्ट्रोनको लागि एउटा एनर्जीको लेभल हो अब यहाँबाट हामीले के बुझौँ भन्दा भाइ पिनेहरु अब यसलाई डिस्टिंग्विश गर्ने कन्डक्टर इन्सुलेटर अनि सेमी कन्डक्टर केसमा हामी यसलाई अब यही एनर्जी लेभलको बेसिसमा on the basis of energy band को basis में on the basis of energy band अब इसमें insulator अब सुना insulator को केस में insulator ले normal condition में conduct गर्छ कि गर्दैन गर्दैन insulator ले किन कन्डक्ट हुँदैन भन्दा यसको केसमा ब्यालेन्स ब्यान्ड के छ भाइ पिनेहरु ब्यालेन्स ब्यान्ड इज कम्प्लिटली फिल्ड अनि कंडक्शन बैंड के छ यसको कंडक्शन बैंड इज कम्प्लिटली एम्प्टी किन एम्प्टी चाहिँ कंडक्शन नहुनु भनेकै कम्प्लिटली एम्प्टी भए त हो नि त्यो लेभलको एनर्जी पाएको भए पो कंडक्शनमा जान्थ्यो त भनेपछि कम्प्लिटली एम्प्टी अनि त्यसरी नै फरबिडन ग्याप कति हुन्छ यिनीहरुको फरबिडन बैंड इज नियर झन्डै 5 इलेक्ट्रोन भोल्ट लेभल भन्दा बढीको भन्ने कुरा छ है फरबिडन बैंड इज कति त 5 इलेक्ट्रोन भोल्ट एनर्जी लेभलको अब 5 इलेक्ट्रोन भोल्ट एनर्जी लेभलको जुन ग्यापमा त्यो क्रस गर्नु भने त्यो एनर्जी पाउनु भने त धेरै बढी हो त्यसले गर्दाखेरि यो लेभलको चाहिँ इन्सुलेटरमा त्यसपछि अब यसमा सेमीकन्डक्टरमा के हुन्छ सेमीकन्डक्टरमा भन्न तल एनर्जी ब्यान्डकै बेसिसमा ब्यालेन्स ब्यान्ड अब 80 केल्भिनमा त मैले भनिसके ब्यालेन्स ब्यान्ड के छ कम्प्लिटली फिल्ड अनि कंडक्शन बैंड बैलेंस बैंड के छ रे बैलेंस बैंड प्राप्त अघि लेखिसके यसमा अहिले लेखिराख्नु पर्ने आइसक्यो अनि यसमा हेर त अब यसको केसमा सेमीकन्डक्टर केसमा फरबिडन ग्याप कुन लेभलको छ फरबिडन ग्याप चाहिँ यसको 1 इलेक्ट्रोन भोल्ट एनर्जी लेभलको यो अर्डरको 1 इलेक्ट्रोन भोल्ट एनर्जी लेभलको अर्डर यसमा पनि सिलिकनको भाइ पिनेहरु सिलिकनको केसमा कन्टै बनाऊ यो भ्यालु सिलिकनको केसमा 1.2 इलेक्ट्रोन भोल्ट अनि जर्मेनियमको केसमा 0.6 इलेक्ट्रोन भोल्ट त्यही भएर सेमीकन्डक्टरमा कुन एनर्जी लेभलको छ भने 1 इलेक्ट्रोन भोल्ट एनर्जी लेभलको छ भनौ अनि अब यसलाई इन्सुलेटर कन्डक्टरमा चाहिँ कम्प्लिटली जीरो ओभरल्याप छ भनिसकेपछि हुन्छ अब यसलाई त्यसै यहाँनिर अति रचना आज यति नै गरौँ भन्ने छ अब कुन क्वेशन आएको थिएन क्वेशन सोध नि त अब ल हिजोको क्वेशन